मैले तिमीलाई बुझाउन खोजेको के हो भने यो म्याक्स बर्नले 1926 तिर यो वेभलाई म्याटर वेभ पनि भन्यो है। जुन डी ब्रोग्ली हाइपोथेसिसले जुन म्याटर वेभ भनेको थियो त्यसलाई म्याक्स बर्नले पनि त्यही भन्यो, म्याटर वेभ नै भन्यो। किन म्याटर वेभ भन्यो भने पार्टिकल छ वेभ छ, पार्टिकल वेभ सँगै भएकोले यसलाई म्याटर वेभ भनेको हो। त्यसलाई म्याक्स बर्नले इन्टरप्रेट गरेको हो, त्यसलाई भ्यालिड गरेको हो। र के भन्यो यो म्याक्स बर्नले तल हेर यो अहिले पनि त्यही यो भनेको छ, सबै साइन्टिस्टहरूले यो कुरोलाई एग्री गरेको छ, ओके भनेको छ। व्हाट इज वेभिङ? वेभिङ भनेको के? The waving is nothing physical like the particle in a string or water molecules in a pond when the ripple go by. किनभने त्यो पन्डमा एउटा ढुङ्गा फालिदियो भने त्यो कस्तो रिपल बन्छ, त्यो रिपलहरू बन्दै जान्छ लास्टसम्म, हो त्यसलाई वेभ भन्छ। त्यो वेभको नेचर हामीले देखाउन खोजेको र त्यो वेभलाई म्याथमेटिकली एउटा सिम्बल त चाहियो नि। जस्तै भेलोसिटी छ भने भी ले डिनोट गर्छौँ, एक्सेलरेसनलाई ए ले डिनोट गर्छौँ, फोर्सलाई एफ ले डिनोट गर्छौँ। त्यसै गरी वेभलाई वेभ छ भनेर त्यो वेभलाई नोटेसन दिनु पर्यो नि, वेभलाई डिनोट गर्नु पर्यो नि कुनै एउटा प्यारामिटरले। एन्ड द्याट प्यारामिटर इज साई एन्ड व्हिच इज कल्ड वेभ फङ्सन। यसलाई वेभ फङ्सन भन्छ। र यो वेभ फङ्सन जुन यहाँ वेभ फङ्सन भन्यो यसको सिग्निफिकेन्स के त हेर तल यो रातो अक्षरमा लेखेको, एट सम स्ट्यान्ड टी a measurement is made to locate the particle। ध्यान दिएर एट सम स्ट्यान्ड यो यसको यो साई को सिग्निफिकेन्स फिजिकल मिनिङ के हो भने एट सम स्ट्यान्ड टी कुनै टाइम टीमा a measurement is made to locate the particle associated with the wave function psi। यो के भने कुनै टाइम टीमा तिमीले वेभ फङ्सन अथवा वेभ जुन हेर्यो भने त्यो वेभमा पार्टिकल हो भनेर लोकेट गर्छ यो साईले। अर्थात् साई भनेको वेभको इक्वेसन हो र त्यो जहाँनिर वेभ छ त्यहाँ पार्टिकल छ भनेर भन्न खोजेको यो। इफ देयर इज नो पार्टिकल देयर इज नो वेभ, यसरी बुझ यसलाई। त्यसैले वेभ छ भने पार्टिकल छ भनेर बुझौँ। त्यसैले द प्रोबेबिलिटी probability P of RT dV that the particle will be found within a small volume dV centered around a point with a position vector R is equal to psi square modulus of psi square dV। के भन्यो तिमीलाई यो हिजो पनि लोकेट गरेका थिए। हेर यो वेभ हो भने मैले एउटा वेभ बनाए, यो वेभ हो भने यो वेभको वेभ लेन्थ र फ्रिक्वेन्सी एउटै भएको, एम्प्लिट्युड सेम भएको। जस्तै मानौ काहीँ न काहीँ मानौ यो सानो भोल्युममा पार्टिकल छ भने यो सानो भोल्युम हामी लियो भने अथवा पार्टिकल भनेको त सानो भोल्युमै हुन्छ नि, त्यो एज अ होल स्पेसमा त हुँदैन, कुनै एउटा पोजिसनमा पार्टिकल हुन्छ भन्न खोजेको। यो सानो भोल्युम डीबी हो भने यो डीबी र यो भोल्युम भित्र जुन वेभ पर्यो त्यो वेभको यो फङ्सन केले डिनोट गर्छ? साईले हो। त्यसको यहाँ वेभ छ भने पार्टिकल पनि छ। देन वी क्यान राइट मोडुलस अफ साई स्क्वायर डीभी हो। यसको मिनिङ के हो? There is the probability of particle at in this small volume dV। यो dV भोल्युममा पार्टिकल छ भनेर यसले कन्फर्म गर्छ। त्यसैले पार्टिकल जहाँनिर छ त्यो भोल्युमलाई साई स्क्वायर मोडुलस अफ साई स्क्वायर dV ले डिनोट गरेको हो, त्यति बुझ। किनभने यो रिजनमा पार्टिकलको प्रोबेबिलिटी छ र त्यो प्रोबेबिलिटीलाई पी ले डिनोट गरेको हो। पी अफ डीभी भनेकै यो हो।
साई स्क्वायर डीभी यो इक्वल हो दुईटै। ल अब यो साई स्क्वायर डीभी लाई पी अफ आर सँग पी सँग प्रोबेबिलिटी सँग इक्वल गर्न मिल्छ जुन यहाँ लेखेको छ पी अफ आरटी डीभी इक्वल टू साई स्क्वायर डीभी। अर्थात यो जुन देखिरहेको छ साई स्क्वायर लेख्नु भनेकै के हो त यो साई स्क्वायर भनेकै के हो दिस क्यान अल्सो बी रिटेन एज साई स्टार माने यसलाई कन्जुगेट भन्छौं साई साई को कन्जुगेट साई स्टार हो अल्जेब्रामा पढेको छ तिमीहरु साई स्टार साई डीभी हो यो र यो भन्नु एउटै कुरो अर्थात यो भन्न खोजेको के हो भने त्यो वेभ फंक्सनले जहाँनिर वेभ छ त्यहाँ देयर मस्ट बी पार्टिकल र त्यो पार्टिकल जुन पोजिसनमा छ त्यहाँनिरको वेभको कन्जुगेट प्रोडक्ट अफ कन्जुगेट एन्ड साई यो दुईटैको प्रोडक्ट लिने हो अनि कुन भोल्युममा डीबी भोल्युममा है त्यसैले यो यति आयो र दिस मस्ट बी इक्वल टु प्रोबेबिलिटी प्रोबेबिलिटीसँग अर्थात हामीले यसलाई यसरी पनि लेख्न सक्छ पी अफ आरटी प्रोबेबिलिटी कहाँ छ मोडुलस अफ साई स्क्वायरमा छ प्रोबेबिलिटी कहाँ छ मोडुलस अफ साई स्क्वायरमा छ इट मीन्स देयर इज wave there may be probability of particle यो भन्न खोजेको यो हो है त्यसैले अब यहाँ हेर न यहाँ मैले जे भनिरहेको छु यहाँ लेखेको छ द प्रोबेबिलिटी अफ फाइन्डिङ द पार्टिकल समवेयर इन ए स्पेस मस्ट बी यूनिटी जब जहाँनिर वेभ छ देयर मस्ट बी अ पार्टिकल हैन if there must be a particle then this relation gives one unity यदि 1 को सट्टा तिमीले 0 लेखिदियो भने यसको मिनिङ के हो there is wave but there is no probability of particle तर यो पोसिबल छैन नि किन छैन भने डी ब्रोग्ली हाइपोथेसिसले डुअल नेचर भनिसक्यो त डुअल नेचर भनेपछि त wave behaves as a particle sometimes particles behaves as the wave भन्ने बित्तिकै किनभने एउटा कुरो के ध्यान दियो पार्टिकल भन्नाले बिना पार्टिकलको वेभ कसरी जेनेरेट हुन्छ किनभने त्यही पार्टिकलले गर्दा वेभ जेनेरेट हुने हो त्यसैले बिना वेभ को पार्टिकल पोसिबल छैन बिना पार्टिकल को वेभ पोसिबल छैन अर्थात पार्टिकल इनसाइड द वेभ भन्न पाइयो त्यसैले यो रिलेसन सेटिस्फाइड गर्छ इफ देयर इज पार्टिकल देन दिस रिलेसन सेटिस्फाइड यो इंटीग्रेशन यसको माइनस इन्फिनिटी प्लस एज अ होल स्पेस जस्तै यो होल स्पेस भन्नाले यो अब तिमी भक्तपुर क्याम्पसको कम्पाउन्डमा न भक्तपुर क्याम्पसको कम्पाउन्डमा पार्टिकल छ भने त्यसलाई इन्टिग्रेसन गर्नु पर्यो भने अब यो एक छेउमा अब तिमी बीचमा बसेर तिम्रो राइट साइड को डिस्टेंस नाप लेफ्ट साइड को डिस्टेंस त लेफ्ट साइड को डिस्टेंसलाई माइनस इन्फिनिटी भन्दै धेरै टाढा हो भने ठुलो एरिया हो भने स्पेस को कुरो गर्ने भने माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी र अब मानौ तिमीलाई मैले भने एउटा इलेक्ट्रोन छ भक्तपुर क्याम्पसको कम्पाउन्डमा त्यो कम्पाउन्डमा एउटा इलेक्ट्रोन छ अब तिमी खोज कहाँ छ तिमी के भन्छौ भन त तिमी के भन्छौ भने हाम्रो सीएसआईटी को बिल्डिङ को एउटा कर्नरमा उभिएर त्यो पोइन्टलाई 0 डिस्टेंस मान्ने र जहाँ बास्केटबल खेल्छौ त्यहाँनिरको अथवा त्यो वालसम्मको डिस्टेंसलाई एल मान्ने हो भने एल अनि साई मोडुलस को स्क्वायर अनि डीभी नलेखौं यहाँ डीएक्स लेखौं इक्वल टु 1 कुरो बुझ्यो नि यो त डीभी भनेको त स्पेसमा पो त हैन एक्स वाई जेड तीनटै डिस्टेंसलाई रिप्रेजेन्ट गर्छ हो त्यो बेला हामीले माइनस इन्फिनिटी प्लस इन्फिनिटी लेखेका छौं तर यदि भक्तपुर क्याम्पसमा तिमीले लेन्थ वाइज कन्सिडर गर्नु पर्यो भने ल म लेन्थ वाइज कन्सिडर गर्छु यो साइडदेखि त्यो साइडको बीचमा यो फिल्डमा कतै न कतै छ पार्टिकल छ इलेक्ट्रोन छ भनेपछि
we can consider from 0 to L modulus of psi square dx must be equal to 1. You 1 means there must be a particle inside the field. The field को बीचमा हैन, तो जता पनि छ, यो 0 to L डिस्टेंस को बीचमा जता पनि छ, यसले प्रोबेबिलिटी दिन्छ. प्रोबेबिलिटी, यो प्रोबेबिलिटी त हो नि, यो प्रोबेबिलिटी दिन्छ कि यो रेन्जमा पार्टिकल हुनुपर्छ छ भनेर. त्यसैले युनिटी को मिनिङ तिमीहरु बुझ्या होला. युनिटीले के देखाउँछ? देयर मस्ट बी अ प्रोबेबिलिटी अफ फाइन्डिङ द पार्टिकल इन द रिजन, इन द एरिया. अनि त्यो एरियाले, त्यो भोल्युमले, त्यो लेन्थले इन्टिग्रेसन गर्ने हो. ल अब यो इंटीग्रेशन भने त हेर त, इंटीग्रेशन इज कैरिड आउट ओवर द ऑल स्पेस माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी को मीनिंग हो. The method of quantum mechanics consists in first finding the wave function associated with the particle or the system of particle. यही हो इसको वेव फंक्शन अथवा वेव को नेचर देखाउने तरिका. र यो मैटर वेव्स र अनसर्टेनिटी प्रिन्सिपल हेर. यो मैटर वेव र अनसर्टेनिटी प्रिन्सिपल मा हिजो पनि हामीले डिस्कस गरेका थियौं र आज पनि अलि कन्टिन्यू नै गरौं. मैटर वेव्स एन्ड द अनसर्टेनिटी प्रिन्सिपल. अनसर्टेनिटी प्रिन्सिपल भनेको थाहा छ, दुईटा प्यारामिटर साइमल्टेनियसली क्यानट बी मेजर्ड. ध्यान दिनु है, two particles, two parameters of the particle simultaneously cannot measure. If one of the parameter measured, then another parameter becomes undefined. जुन हामीले अनसर्टेनिटी प्रिन्सिपलमा एक्जाम्पल पनि गर्यौं. यो वेव फंक्शन जुन साई अघि हामीले वेव फंक्शन को कुरो गर्दै छौं, यो वेव को नोटेशन हो. मलाई भन त यो रिलेसनले के देखाउँछ? साइन वेव देखाउँदैन? यो साइन वेव देखाउँछ कि देखाउँदैन? यो साइन वेव को रिलेसन हो के यो. साई इक्वल टू ए साइन kx माइनस ओमेगा टी हामीले साउन्डमा पढेका छौं. वेयर के इज द वेव वेक्टर along x axis, omega is the angular frequency. र यो रिलेसन ले, this relation denotes sine wave. र sine wave denote गर्छ, तर कस्तो sine wave? इक्वल मैग्निट्यूड भएको, एम्प्लिट्यूड इक्वल भएको, एम्प्लिट्यूड इक्वल भएको र लेम्डा र फ्रिक्वेन्सी. ध्यान दिएर सुन है, लेम्डा र फ्रिक्वेन्सी वेल डिफाइन्ड. यो यसमा यो साइन वेवमा जति वेव देखिरहेछ सबै वेवको फ्रिक्वेन्सी सेम छ र वेव लेन्थ पनि सेम भएको. त्यसैले यसको प्रोपर्टिजहरु तल. The amplitude A is same at all points. The amplitude same at all points in space. It has well-defined wavelength lambda equal to 2 pi by k. It has well-defined frequency equal to omega by 2 pi. It travels towards increasing values of x with velocity v is v equal to lambda, frequency equal to omega by k. यो यसरी आउँछ. यो lambda को भ्यालु तिमीले यहाँ राख्दियौ हैन, अब फ्रिक्वेन्सी को भ्यालु यहाँ राख्दियो भने यो काट छाट हुन्छ नि, 2 पाई जान्छ, ओमेगा बाई के रहन्छ. त्यसैले ओमेगा बाई के v इक्वल टु ओमेगा बाई के रिलेसन आयो. ल यो चारवटा पोइन्ट हो यसको प्रोपर्टिज. अब अगाडि, if the particle has well defined momentum energy, अघि मैले भनिसके well defined momentum. ध्यान दिएर सुन है, well defined momentum energy किन भन्यो भने मोमेन्टम भनेको p इक्वल टु h बाई लेम्डा हुन्छ. h बाई लेम्डा पढिसकेको छ.
अब भन त सबै वेभको सबै साइनुसोइडल वेभको लेम्डा सेम हो भने मोमेन्टम पनि सेम हुन्छ हुँदैन? हुन्छ। र मोमेन्टम सेम भयो भने इनर्जी पनि के हुन्छ? सेम नै हुन्छ। त्यसैले वेल डिफाइन्ड मोमेन्टम एन्ड इनर्जी भनेको हो। इक्वेसन 1 भनेको अघि भर्खर हामीले नोटेसन दिएका छौं, psi इक्वल टु a sin kx माइनस ओमेगा t, त्यसलाई इक्वेसन 1 भन्छौं। सेटिस्फाइड डी ब्रोग्ली हाइपोथेसिस अफ वेल डिफाइन्ड लेम्डा एन्ड फ्रिक्वेन्सी। अब वेभलेन्थ सबै वेभको वेभलेन्थ एउटै सेम भयो भने फ्रिक्वेन्सी के हुन्छ? फरक हुन्छ? हुँदैन, फ्रिक्वेन्सी पनि सेम हुन्छ। द एम्प्लिट्युड अफ द वेभ इज सेम, एम्प्लिट्युड पनि सेम हुन्छ। अनि त्यसैले अब हेर, द पार्टिकल क्यान बी फाउन्ड विथ इक्वल प्रोबेबिलिटी। किन इक्वल प्रोबेबिलिटी भन्यो भने अब हेर न, यहाँ मैले साइन वेभ बनाएँ, ठीक छ। अब यो साइन वेभको एम्प्लिट्युड इक्वल छ, सबैको वेभलेन्थ पनि सेम छ, फ्रिक्वेन्सी पनि सेम छ। अब तिमी सबै प्यारामिटर सेम भएकोले कहाँनिर यो त धेरै, यो त लार्ज नम्बर अफ वेभ छ नि त, यहाँ यो बीचमा त धेरै वेभहरू छ नि। यो वेभ, यो कुन वेभ कहाँनिर छ? पार्टिकल हो। यो पार्टिकल बुझ्ने, पत्ता लगाउने कुन पोइन्टमा पार्टिकल छ त्यो पत्ता लगाउने गाह्रो, किनभने इक्वल नेचरको छ सबै वेभहरू। इक्वल नेचर भएपछि यो अनडिफाइन्ड भयो, अर्थात् अनलोकलाइज्ड भन्छु, किनभने यो डिस्टेन्स अथवा यो जुन पोजिसन भयो, पोजिसन अनडिफाइन्ड भयो, पार्टिकलको पोजिसन। द अनडिफाइन्ड पोजिसन अफ द पार्टिकल इज अनडिफाइन्ड, हेन्स इट इज कल्ड अनलोकलाइज्ड भन्छौँ। अनलोकलाइज्डको मिनिङ के हो? यस्तो सबै वेभ एउटै नेचरको भयो भने पार्टिकल कहाँनिर छ त्यो हामीले बुझ्नै गाह्रो, पत्ता लगाउनै गाह्रो हुन्छ। त्यो डिस्टिङ्क्ट त हुनु पर्यो हैन? हामीले जस्तै बुझ्ने खालको, जस्तै यो एम्प्लिट्युडहरू सबै उस्तै छ, वेभलेन्थ उस्तै छ, फ्रिक्वेन्सी उस्तै छ, सेम नै छ, एम्प्लिट्युड सेम छ भनेपछि वेयर इज द पोजिसन अफ पार्टिकल? द्याट इज अनडिफाइन्ड, द्याट क्यानोट डिटेक्ट द पोजिसन अफ द पार्टिकल। त्यसैले यहाँ हेर, द एम्प्लिट्युड के हो त? सेम हो। पार्टिकल क्यान बी फाउन्ड विथ इक्वल प्रोबेबिलिटी, हैन? सबै ठाउँमा पार्टिकल छ जस्तो हामीले फिल गर्छौं, तर सबै ठाउँमा त हुन्न, कुनै एउटा पोजिसनमा हुन्छ। त्यसैले द्याट इज द पार्टिकल, यो हेर मैले अन्डरलाइन गरेँ, द पार्टिकल इज कम्प्लिटली अनलोकलाइज्ड। पार्टिकल इज कम्प्लिटली अनलोकलाइज्ड। अनलोकलाइज्डको मिनिङ के हो त? डेल्टा एक्स टेन्स टु इन्फिनिटी, अर्थात् पार्टिकलको लागि अनडिफाइन्ड भयो। जस्तै अनडिफाइन्ड कसरी भयो भने, अब एउटा एक्जाम्पल लिउँ न, हाम्रै भक्तपुर क्याम्पसको फिल्ड, मैले फिल्डकै कुरो गर्छु। फिल्ड ठुलो छ, तिमीहरू देखेका छौ, फिल्ड ठुलो एरिया छ। अब यो हाम्रो सिएसआइटीको गेटमा उभिएर ऊ त्यो फिल्डको पारिपट्टि अर्थात् त्यो बास्केटबलको सामने वालनिर हेर्ने हो भने तिमीदेखि त धेरै टाढा हो नि, हैन? त्यो लेन्थ वाइज त्यो तिमी उभिएको पोजिसनदेखि पारिपट्टि बास्केटबलको कोर्टसम्मको बिचमा कहीँ पार्टिकल छ भने तिमी के गर्छौ? यो त खोज्नै गाह्रो भयो नि त। तिमीले त कति दिन हैन कति महिना लाग्छ। त यसको मतलब के भयो त? डिस्टेन्स अनडिफाइन्ड भयो, अनलोकलाइज्ड भयो। कुनै एउटा एरिया फिक्स गर्न सकेनौँ हामीले, हैन? अब त दिनकै दिन 15-20 दिन तिमीलाई खोज्न टाइम लाग्छ भने त्यो त मिनिङ भएन नि, त्यो त मिनिङलेस भयो। त्यसलाई भन्छौ अनलोकलाइज्ड। एनी पोइन्ट फ्रम कुन साइड, जुन साइडमा तिमी छौ, फ्रम योर साइड टु अनदर साइड, यो त धेरै लामो डिस्टेन्स छ। त्यसैले डेल एक्स इक्वल टु इन्फिनिटी हो भने डेल पी कति हुन्छ? 0। त्यसैले अब डेल पी 0 भयो भने इनर्जी पनि 0 हुन्छ।
किनभने डेल टी इन्फिनिटी भयो। किन डेल टी इन्फिनिटी भयो भने त अन इन्फिनाइट टाइम लाग्ने भयो नि त पार्टिकलको पोजिसन पत्ता लगाउन। किनभने सबै ठाउँमा तिमीले देखिरहेछ वेभको नेचर उस्तै छ, कहाँनिर होला पार्टिकल हामीले आँखाले त देख्दैनौँ। त्यसको त बिहेभियर हेरेर त्यो वेभको नेचर हेरेर हामीले पत्ता लगाउने हो नि कुन वेभमा अथवा कुन वेभनिर पार्टिकल छ। यहाँ त वेभ धेरै छ नि, हेर त यो साइन वेभ धेरै छ, a large number of wave, but amplitude, wavelength, frequency are same from these wave। त्यसैले कुन वेभमा कुन पोइन्टमा कुन एम्प्लिट्युडमा भनौँ न यहाँ छ कि यहाँ छ कि यहाँ छ कि यहाँ छ, कहाँ छ पत्ता लगाउनै गाह्रो है। त्यसैले यसलाई भन्छौँ अनलोकलाइज्ड। त अब तल हेर, तल यहाँ ध्यान देऊ। दिस इन टर्न according to uncertainty principle should lead to an infinite uncertainty। हेर त infinite uncertainty, किन डेल एक्स इन्फिनिटी छ नि त, यो प्रोबेबिलिटी इन्फिनाइट भयो। पार्टिकल हेर त पार्टिकलको पोजिसन पत्ता लगाउन त इन्फिनाइट भयो नि। त्यसैले यो इक्वेसन 1 ले जुन देखाउँछ त्यसले मोमेन्टम र एनर्जी वेल डिफाइन्ड हुन्छ, तर पार्टिकलको पोजिसन पत्ता लगाउन गाह्रो हुन्छ। त्यसैले अब यसलाई कसरी डिफाइन गरेको छ अगाडि हेर। बिफोर वी कन्सिडर द टाइप अफ वेव टु बी युज टु डिस्क्राइब अ पार्शियली लोकलाइज्ड पार्टिकल। अब यो पार्शियली लोकलाइज्ड, किनभने पार्शियली भन्नाले लोकलाइज्ड हुनु पर्यो। जस्तै हामीले एउटा सानो एरिया कन्सिडर गर्छौँ भने त्यो एरियामा पार्टिकल भेट्न सकिन्छ, हुन सक्छ, हुनुपर्छ भनेर त्यो चाहिँ त्यस प्रोबेबिलिटीको लागि त्यो त्यसलाई भन्छौँ त्यो प्रोबेबिलिटी छ भने कुनै एउटा एरियामा सानो एरियामा प्रोबेबिलिटी छ भने त्यसलाई पार्शियली लोकलाइज्ड भन्छ। र त्यो पार्शियली लोकलाइज्डको लागि तल हेर, भेलोसिटी इज गिभन बाई लैम्डा फ्रिक्वेन्सी र डी ब्रोगली हाइपोथेसिसबाट लैम्डा इक्वल टू एच बाई पी र फ्रिक्वेन्सी इक्वल टू ई बाई एच। अब यो 3 र 4 मा न र वेयर हेर त वेयर पी इज द मोमेन्टम of the particle which is p equal to mv particle and energy E equal to 1/2 mva square particle है। यो मोमेन्टम र पार्टिकल को दुईटैको भ्यालु दियो। अब यहाँ हेर from 3 and 4 we get frequency equal to sorry v velocity equal to 1/h/p into e by h equal to यो h काटियो, यो h र यो h काटेपछि e by p आयो र e को भ्यालु यहाँ छ र p को भ्यालु यहाँ छ हेर। अनि यो e र p को भ्यालु यहाँ सब्स्टिट्युट गरेपछि यति आयो। यहाँ हेर त मास र मास काटियो, भेलोसिटी पनि एउटा काटियो, 1/2 v पार्टिकल, v इक्वल टू 1/2 v पार्टिकल हो। यसको मिनिङ के हो? डी ब्रोगली हाइपोथेसिस त फेल भयो नि। छिटो भन, डी ब्रोगली हाइपोथेसिसले के भन्यो? पार्टिकल र वेभ सँगसँगै छ भनेपछि पार्टिकलको वेभ र भेलोसिटी के रे वेभको भेलोसिटी एउटै हुनु पर्यो कि परेन? पर्यो। हेर त पार्टिकलको भेलोसिटी र वेभको भेलोसिटी त इक्वल, v पार्टिकल इक्वल टू v वेभ पो हुनु पर्यो त अकॉर्डिंग टू डी ब्रोगली हाइपोथेसिस। तर यहाँ के आयो त? के आयो? आधी आयो, v इक्वल टू 1/2 v पार्टिकल हो। यसलाई भन्छौँ पार्टिकल इज अनलोकलाइज्ड। यो चाहिँ कन्ट्राडिक्सन आयो। पार्टिकल को भेलोसिटी र वेभ को भेलोसिटी इक्वल आउनु पर्छ, जुन इक्वल यहाँ आएन। अनि नआएपछि यसको कजेस के त? द पार्टिकल इज कम्प्लिटली अनलोकलाइज्ड। यो अनलोकलाइज्ड भयो। अब यो लोकलाइज्ड कसरी हुन्छ त? के कारणले यो अनलोकलाइज्ड जुन हामीले अघिसम्म डिस्कस गर्यौं, जुन वेभ को इक्वेसन दियो त्यो वेभ
डी ब्रोगली अनुसार डी ब्रोगलीले सिधै यति मात्रै भन्यो कि वेभ पार्टिकल पनि छ र पार्टिकल छ भने वेभ पनि छ, ड्युअल नेचर मात्रै भन्यो। उसले भेलोसिटी एउटै हुन्छ भनेर भनेनन्। तर यहाँ चाहिँ रिलेसन निकाल्दाखेरि पार्टिकलको रिलेसन, भेलोसिटी अफ द पार्टिकल र वेभको भेलोसिटीको रिलेसन निकाल्दाखेरि के देखियो त? भेलोसिटी अफ द वेभ इक्वल टु 1/2 भेलोसिटी अफ द पार्टिकल भनेपछि यहाँ कन्ट्राडिक्सन आयो। म्याथले कन्साइड गरेन, थ्योरेटिकल कन्सेप्ट मात्रै ठिक छ, डी ब्रोगलीको मैथमेटिकल कन्सेप्ट चाहिँ मिलेन। अनि त्यसैले यसको कन्क्लुजन के आयो भने according to de Broglie hypothesis, the particle is completely unlocalized. It means according to de Broglie hypothesis, sine wave anywhere particle can be. त्यो साइन वेभमा जहाँ पनि पार्टिकल हुन सक्छ, त्यति मात्रै डी ब्रोगलीले भन्यो। तर एउटा पर्टिकुलर पोइन्टमा वेभ पार्टिकल छ भनेर त्यो कुरो डिस्कस गरेन। त्यसैले यसलाई अनलोकलाइज्ड भन्यो। र यो लोकलाइज कसरी हुन्छ त? किन पार्टिकलको पोजिसन त पत्ता लगाउने हो, थाहा पाउने हो। त्यो पार्टिकलको पोजिसन थाहा पाउनलाई के गर्ने हो? तल हेर। However, this condition would not be acceptable in this case of the partially localized particle which is discussed below. Partially localized को लागि त यो भ्यालिड भएन, कन्ट्राडिक्सन आयो। त्यसैले अब लोकलाइज्ड को लागि यहाँ डिस्कस गरेको छ है। लोकलाइज्ड को लागि यहाँ के भन्यो? टु डिस्क्राइब अ पार्टिकल दैट इज पार्शियली लोकलाइज्ड we need a wave. Wave तो चाहिए, wave तो रिलेशन चाहिए with an amplitude which is different from zero. हेर, जुन वेभहरूको कुरो गरिरहेछौँ, पार्टिकल लोकलाइज्ड हो भने यसरी साइन वेभ होइन। पार्टिकल लोकलाइज्ड हो भने यो चाहिँ मैले एउटा वेभ एउटै एम्प्लिट्युडको वेभ बनाए, साइन वेभ। हेर त, यो त धेरै साइन वेभ छ नि त, साइन वेभ धेरै छ। यसमा चाहिँ पार्टिकल लोकलाइज्ड भएन है, अनलोकलाइज्ड। यसमा के हो त? अनलोकलाइज्ड। अलि ध्यान दिएर सुन, कन्फ्युज भयो भने फेरि भन, सोध। अनलोकलाइज्ड। तर यो प्याराग्राफले के भनेको छ? कुन बेला पार्टिकल लोकलाइज्ड हुन्छ? जब यसको एम्प्लिट्युड घटबड हुन्छ। लु हेर, यो माथिको र तलकोमा फरक छ कि छैन? फरक के छ? तलकोमा एम्प्लिट्युड भेरिएसन भइरहेछ, फ्रम स्मल टु लार्जर सम्म गइरहेछ, लार्जर टु फेरि स्मलर गइरहेछ। तर यहाँनिर from smaller to not from smaller to larger and larger to smaller. Here the amplitude is same everywhere. जहाँ पनि एम्प्लिट्युड एउटै हो है। त्यसैले यहाँ अनलोकलाइज्ड भन्छौँ। यहाँ के भयो त? यहाँ लोकलाइज्ड भयो। लोकलाइज्ड किन भयो भने हामीले भन्न पाए नि, जहाँनिर एम्प्लिट्युड म्याक्सिमम छ, जहाँनिर एम्प्लिट्युड म्याक्सिमम छ भने पक्कै पार्टिकल त्यही हुनुपर्छ भनेर हाम्रो एक्सपेक्टेसन, हाम्रो प्रोबेबिलिटी। किन थाहा छ? कमन कुरो हो। जहाँनिर एम्प्लिट्युड म्याक्सिमम भनेको त त्यहाँ त भाइब्रेसन म्याक्सिमम एम्प्लिट्युडले भयो नि त। त्यसैले त्यहाँ पार्टिकल हुने प्रोबेबिलिटी म्याक्सिमम हुन्छ। अब यो पढ, यो दुईटै फिगर भनिदिएपछि यो ध्यान दिएर हेर। टु डिस्क्राइब द पार्टिकल partially localized, we need a wave with amplitude which is different from zero over a small region of space. हेर त, यो सानो एरियामा खादिएर वेभहरू हुन्छ, खादिएको वेभहरू नजिकै एक सानो एरियामा, र एम्प्लिट्युडको भेरिएसन भएको। अनि
different from zero only over a small region of space where, यहाँ है मैले अंडरलाइन गरेँ, where there is a chance of finding the particle. यस्तो वेभ देखियो भने यो वेभमा जहाँनिर एकदम खादिएको छ वेभहरू र एम्प्लिट्युड इन्क्रिजिङ अर्डरमा छ र डिक्रिजिङ अर्डरमा छ भने र इन्क्रिजिङ डिक्रिजिङ अर्डर छ भने थाहा छ वेभ लेन्थ र एम्प्लिट्युड के अरे वेभ लेन्थ र फ्रिक्वेन्सी के हुन्छ, डिफरेन्ट हुन्छ है, किनभने एम्प्लिट्युड चेन्ज हुने बित्तिकै वेभ लेन्थ फरक पर्छ। त्यसैले हेर, दिस वेभ द्याट लुक्स लाइक अ वेभ प्याकेट हो, यस्तो वेभ देखियो भने यस्तोलाई इन्क्रिजिङ अर्डरमा एम्प्लिट्युड हुन्छ भने त्यस्तो वेभलाई के भन्छौँ, वेभ प्याकेट भन्छौँ। र यो फिगरमा देखाएको छ वेभ प्याकेट। फर मोर लोकलाइज्ड द पार्टिकल द वेभ प्याकेट मस्ट बी न्यारोवर। यो छ नि, यो जति न्यारो भयो, जति यो न्यारो भयो यो वेभहरूको कम्प्याक्टनेस जति न्यारो भयो, जति कम रिजनमा वेभहरू खादिएको हुन्छ, कम्प्याक्ट हुन्छ, त्यति मोर प्रोबेबिलिटी अफ फाइन्डिङ द पार्टिकल। त्यसलाई बढी लोकलाइज भन्छ। लोकलाइज, बढी लोकलाइज भनेको, मोर लोकलाइज भनेको मोर प्रोबेबिलिटी, बढी सम्भावना हुन्छ पार्टिकल भेटिने। द वेभ प्याकेट मस्ट बी न्यारोवर, यहाँ भनिसक्यो। जति न्यारोवर वेभ हुन्छ, जति नजिक नजिक वेभहरू खादिएको हुन्छ, त्यहाँ त्यति पार्टिकलको प्रोबेबिलिटी बढी हुन्छ र त्यसलाई के भन्छौँ, न्यारोवर वेभ प्याकेट। र पार्टिकल सेट टु बी लोकलाइज्ड। र म्याथमेटिकली यसलाई कसरी डिनोट गर्ने त, द वेभ प्याकेटको सिम्बल केले डिनोट गर्ने, द मिक्सिङ अफ अ लार्ज नम्बर अफ साइनोसोइडल वेभ, ट्राभलिङ वेभ भन्छु अथवा साइनोसोइडल वेभ। इक्वेसन 1 मा जुन देखाएको छ, यहाँ मैले लेखेको छु, यस्ता यस्ता धेरै वेभहरू हुन्छ। त्यो धेरै वेभहरूको कम्बिनेसन हो, एडिसन हो। जस्तै हामीले एउटा रिजल्टेन्ट वेभ एड गर्नु पर्यो भने इन्डिभिजुअल psi1 प्लस psi2 प्लस psi3 यसरी प्लस डट डट इन्फिनाइट नम्बर अफ वेभलाई एडिसन गर्ने हो। त्यसरी यहाँ यो सबै एडिसन गरेर एउटा वेभ बन्छ, रिजल्टेन्ट वेभ। त्यो रिजल्टेन्ट वेभलाई हामी वेभ प्याकेट भन्छौँ, जुन यहाँ छ। हेर, यो वेभ प्याकेट भन्छ यसलाई। हेर त सबैको एम्प्लिट्युड डिफरेन्ट छ। यस्तो वेभ यदि तिमीले देख्छौ भने, यदि थाहा पाउँछौ भने यो वेभमा पार्टिकलको प्रोबेबिलिटी म्याक्सिमम हुन्छ र maximum probability of finding the particle inside the wave where the amplitude varies, गर्छ। र रिलेसन यहाँ छ तल हेर त, यो लिनियर कम्बिनेसन अफ लार्ज नम्बर अफ इन्डिभिजुअल वेभ। यो 5 नम्बरको देखिरहेको छ, psi of xt इक्वल टु 0 to infinity र 0 to infinity e of k ओमेगा sin kx minus ओमेगा t dk d ओमेगा। यो यस्ता यस्ता लार्ज नम्बर अफ वेभहरू कम्बाइन गरेर यो रिजल्टेन्ट वेभ आउँछ। यो हामीले रिलेसन निकालेको देखाउनु पर्दैन, डाइरेक्ट रिलेसन यो देखाइदिने हो। 0 to infinity, 0 to infinity यसको इन्टिग्रेसन गर्ने हो।